रोल्पाको थबाङ, जहाँको जीवन संस्कृति धेरैका लागि रोचक छ। यसलाई हेर्न हामी पनि आइपुग्यौँ। थपको मतलब थपकै, थपकै बाङको, बाङको मतलब चौरो। त्यतातिर ऊ गर्छु मैले। अनि कति कति जातका मान्छे बस्छ यहाँ? यहाँ धेरै जातका छ अनुसार, यहाँ दुईवटा जात मात्र छ जाति जातीयमा त। के के? दलित र मगर, यति मात्र। मगरमा कुन मगर? मगरमा चाहिँ हामी चाहिँ मगरमा चाहिँ ऊ मगरहरू चाहिँ धेरै थर छन्, थरी छन्, तिन चार थरी छ। भाषा चाहिँ सबैको सबै एउटै खाम भाषा हो, सबै एउटै एउटा दलितहरूले मात्र खुस कुरा गर्छन्। ए, हामी मगर बोल त सबै खाम भाषा हो, सबै पुरा खामै भुस्छन्, फेरि खामै गर्छन् हामीसँग। फेरि दलित दाजुभाइ दिदीबहिनी पनि खाम भाषै बोल्छन्, बोल्छन् बोल्छन् उही खामै बोल्छ आउँछ आउँछ गजबले आउँछ। थबाङमा चाहिँ बसबाट झरेको 5 मिनट जति भएको छ, र यहाँ चाहिँ अहिले एकदमै मजाको घाम लागेको छ। अब यहाँ नयाँ घरहरू बन्ने क्रम चाहिँ मैले देखेँ होइन, यहाँ नयाँ घर छ, बिजुलीको पोल छ र टेलिफोनको कनेक्सन यहाँ छैन जस्तो लाग्छ, तर इन्टरनेटको हो कि के को कनेक्सन जस्तो देख्छु म, नहुन पनि सक्छ इन्टरनेटको। र भारी बोक्नका लागि यहाँ खच्चर माथि सामान चढाउँदै के युवाहरू छन् भने, यतापट्टि यो बाटो हो, हामी अहिले गाउँपालिका जाँदैछौँ। ठ्याक्कै ऊ त्यो जुन पछाडि हल्का अँध्यारो भएको जुन डाँडा छ त्यसको फेद हुँदै हामी गाडीमा आएको। यहाँबाट थबाङ चाहिँ एकदमै सुन्दर देखिएको थियो, र यो ठ्याक्कै दक्षिणतिर फर्किएको बाटो रहेछ, अनि गाउँपालिका जाने बाटो यो हो। नयाँ घरहरू बनेका छन्, घरको पालीमा चाहिँ मकैको सुप्लाहरू सब झिकेर मकै सुकाइएको, मकै राखिएको खासमा। सटरवाला घर पनि छ, ऊ तपाईँ एउटा ट्रेडिसनल घर तपाईँले देख्न सक्नुहुन्छ। भर्खर आएको होइन, हल्का ठाउँको पनि दुखेको छ। मैले एउटा सिटामल चाहिँ खाएँ, तर यो गाउँपालिकाको कारले हामी आउँदैछौँ। यसमा एउटा मिटिङ छ, यो मिटिङ सकेपछि म तपाईँलाई अलिकति बाहिरको नजारा देखाउँला है त। एउटा भूमे नाच छ, अर्को के छ? ढिकुरे। त्यो भने कसरी नाच्छ ढिकुरेमा? महिला पुरुष नाच्ने कि पुरुष? तपाईँ पछाडि देख्न सक्नुहुन्छ मेरो मित्र तिलक ढकालजी, यहाँको स्थानीय बिचमा चाहिँ यो थबाङका विषयमा कुराकानी भइरहेको छ। यहाँको संस्कृति के हो, यो थबाङ नाम कसरी रहन गयो, त्यसको बारेमा कुराकानी भइराखेको छ। केही क्लिपिङहरू हेरौँ, त्यो इन्फर्मेसन सबैको लागि रमाइलो हुनसक्छ। पुरानो नाच अहिले पनि छ सर। अर्को के छ? एउटा त भूमि भयो, सबभन्दा पुरानो चाहिँ यहाँको नाच चाहिँ के हो? भूमि, भूमि नै नचा भूमि। माथिको चाहिँ पुरानो बस्ती, यो जुन यो छ यो ए, यो लहरमा चाहिँ यो नयाँ बिल्डिङहरू बनाएर चाहिँ गाउँपालिका भएको एरियामा चाहिँ होइन त। अनि पुरानो चाहिँ यो मास्तिर पुरानो यही हो सर, पुरै यही हो, अहिले नयाँ नयाँ बनिरहेको छ, नयाँ नयाँ है, अहिले पुरानो घरहरू यहीँ छन्। अघि मैले यो भ्लगमा चाहिँ के भन्दै थिएँ भन्दाखेरि, यो बिजुलीको लाइन अनि टेलिफोनको खम्बा भनेर भन्दै थिएँ, यो त होइन रहेछ नि है? केन्द्रीय लाइन आउँछ आज सर, यहाँ पारिबाट छोडेको छैन। केन्द्रीय लाइन चाहिँ अहिलेसम्म छोडिसकेको छैन। यो तलको कालो तार चाहिँ यो पनि यही सोलरकै हो सर, सोलरकै कनेक्सन भन्नुभयो, टेलिफोनको अथवा सोलरको कनेक्सन भन्नुभयो। यस्तो नयाँ घर ढुङ्गा काटेर चटकी चट होइन, ढुङ्गा काटेर बनाएर रहेछ नि सबै। इन्ट्रेस्टिङ, पुरानो पुरानो छ त्यहाँ हेर्नु, त्यो घर छ ऊ पुरानो हो नि, त्यो सबै ढुङ्गा घर सबै किन रह्यो त बच्चा है?
जानवर चरबच्छ उतापट्टि होइन, यो चाहिँ नयाँ घर हो, पिल्लर छ अनि यो ढुङ्गाको गाह्रो छ, तर पनि उहाँहरूले यसमा चाहिँ यो ट्रेडिसनल बाल्कनी निकाल्नु भएको छ। अनि मकै हेर्नुहोस् न, मकै जट्ट खोस्टा निकालेर पहेँलो र रातो रङको मकै लहर रही अब राई सर उतापट्टि हुनुहुन्छ, अनि अब त्यहाँ चाहिँ गुन्द्रुक सुकाएको छ सानो भाँडोमा। दाई नमस्ते, कति राम्रो घर रहेछ, एउटा भिडियो खिचौँ भनेर है यो घरको। ए तपाईँ घरको अन्तर्वार्ता हेर्दै हुनुहुँदो रहेछ श्रीमान केसीको। थबाङको बिचौँ बिच एउटा अर्को सुन्दर घर छ, यहाँ चाहिँ यो कम्युनिटी होमस्टे पनि छ जस्तो लाग्छ, होमस्टे छ जस्तो छ है यहाँ है, होमस्टे छ। अनि ल हेर्नुहोस् यहाँ सरलक सर्लक्क हरियाली छ, अनि बारदरी छ अलिकति। यो यहाँ एकजना दाजु बसेर चिया र बिस्कुट खाइरहनु भएको छ, अनि बालन शाहले चाहिँ अन्डरग्राउन्ड पार्किङ बनाएको विषयमा एउटा डकुमेन्ट्री सायद भिडियो के हेर्दै हुनुहुन्छ। यो घर हेर्नुहोस्, पुरै काठले बनेको परम्परागत घर, अनि यो घरमा चाहिँ होमस्टे छ। सो तपाईँ थबाङ आउन चाहनुहुन्छ र कसैको कम्युनिटीमा बसेर रमाइलो गर्न चाहनुहुन्छ भने थबाङमा होमस्टेको व्यवस्था पनि छ। अर्को एउटा कुरा म तपाईँलाई यहाँ गनेर देखाउने कोसिस गरिरहेको छु, यो घर छ 1, 2, 3, 3.5 तल्ले, माथि भुइँकल पनि छ होला, माथि कपडा पनि सुकाएको छ है, यो क्यामेराको फ्रेममा म पनि आएको छु जस्तो लाग्छ। अनि यतापट्टि यसको छिमेकमा रहेको घर चाहिँ योभन्दा अलिकति पुरानो छ, अनि यसमा चाहिँ काठको फ्रेमिङ बनाएर मजासँग घर बनाएको छ। थबाङको ट्रेडिसनल घर मध्येको ब्युटिफुल घरहरू हुनुपर्छ यिनीहरू। वा यहाँ अझै पनि यहाँ यो भित्रको भान्सा होला होइन, यो भान्सा युज हुन्छ यहाँ, अलिकति मैले अघि नै देखेको छु अनि दाउरा यहाँ देखेको छु सङ्कलन गरेको। ब्युटिफुल हाउस थबाङको, मिरुले होटल एन्ड खाजा घर छ यसमा थबाङ रोल्पा है। यतापट्टि चाहिँ बारदली, दुईवटा डबल बारदलीवाला घर, यो ल हेर्नुहोस् यो डबल बारदलीवाला घर कति राम्रो छ, कति राम्रो। अनि बाटोहरू पहिला तपाईँहरू लिबाङ जानु पर्दाखेरि कसरी जानु? हामी यहाँबाट लिबाङ जाँदाखेरि अब रिटो अब भारी नबोकेर पनि एक दिन चाहिँ लाग्थ्यो, बिहान चाहिँ 7 बजी जाँदाखेरि बेलुकाको चाहिँ 5 बजी पुग्नु पर्थ्यो लिबाङ, भारीसँग त तपाईँको 2 दिनको बाटो। पहिलाको अवस्था र अहिलेको अवस्था गर्दाखेरि अहिले के राम्रा भए त? अहिले अहिले त अब पुरानोभन्दा त अहिले के राम्रो भयो, फरकै चाहिँ भएको छ होइन, प्रगति नै भयो, विकास नै भयो। अहिले चाहिँ जस्तो हामीले पुरानो गाउँको र अहिलेको तुलना गर्दाखेरि राम्रो चाहिँ अब भएको छ, तपाईँको बाटो बन्यो, पानी आयो होइन, त्यसपछि यहाँ ढल चाहिँ अब निकास चाहिँ भएको छ होइन, मान्छेहरू चाहिँ अलिक बुझ्दै गएका छन् होइन, अलिक फरक नै अब भएको छ अहिले। सरसफाइ चाहिँ मान्छेहरू चाहिँ टोयलेट अब कसरी अब टोयलेट बनाउने कि नबनाउने भन्ने थियो पहिले होइन, बनाउँदाखेरि फोहोर हुन्छ कि भन्ने थियो, पछि चाहिँ के भयो भने टोयलेट बनाउँदाखेरि राम्रो हुने रहेछ, अब सबैले चाहिँ अब त्यो एउटा चाहिँ उसमै अभियानमै गयो कि, एउटाले बनाउने बित्तिकै सबैले बनाइहाले टोयलेटहरू होइन, त्यही हिसाबले हजुर होमस्टे पछि चाहिँ हामीले सोच्यौँ। त्योभन्दा अगाडि पनि धेरै पाहुनाहरू चाहिँ राख्यौँ कि हामीले, सामुदायिक तहले तरिकाले नै हामीले राख्यौँ, अनि मान्छेहरूको घुइँचो मान्छेहरूको चाहिँ अब प्लान चाहिँ भइसकेपछि यहाँ होइन मान्छेहरू आउने रहर चाहिँ बढ्यो कि थबाङमा, त्यो हिसाबले हामीले के महसुस गर्यो भने यहाँ होमस्टे चल्छ है, थबाङलाई हेर्ने मान्छेहरूको ओहिरो होइन, तिनी उहाँहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने त होइन, अब युद्धकालमा त अब जहाँ अब जुन जहाँ घर थियो त्यहीँ अब हुल्ने होइन, अब जो पाहना आए पनि ल तपाईँ यहाँ बस्नु भनेर चाहिँ हामीले चाहिँ त्यो गर्थ्यौँ, तर चाहिँ अब त साध्य हुँदैन, त्यो सम्भवै हुँदैन, अब हामीले होमस्टे सञ्चालन गर्नुपर्छ र अलिकति व्यवस्थित ढङ्गले चाहिँ चलायौँ भने हामीले चाहिँ 73 चाहिँ सुरु गऱ्यौँ सर, 73 दर्ता गऱ्यौँ, त्योभन्दा पहिले नै अब हामीले मोटामोटी अभ्यास त गऱ्यौँ होइन, तर चाहिँ 73 अलिकति औपचारिक रूपमा हामीले चाहिँ अब त्यो होमस्टे सञ्चालन गऱ्यौँ।
करिब 3 घण्टाको दिउँसोको समय र एक रातको बास थबाङमा अविस्मरणीय थियो। हेर्नै पर्ने टन्ने कुराहरू पक्कै पनि छुटेका छन्। तिनीहरूलाई फेरि नियाल्न हामी पक्कै फेरि पुग्नेछौँ थबाङ।